वेलकम गाइज म वेब सिरिज लिएर आइसकेको छु। तपाईलाई थाहा होला यो HTML5 CSS र जावास्क्रिप्टको एकदम भास्ट कोर्स हुनेवाला छ र यो सिरिजलाई एन्डसम्म फलोअप गर्ने कोसिस गर्नुहोला। तपाईँ धेरै कुरा सिक्नुहुनेछ र आजको यस भिडियोमा हाम्रो यो पुरा वेब सिरिजको Part-1 भिडियो हुनेछ र यो आजको भिडियोमा हामी के सिक्छौँ भन्दाखेरि जस्तो कि मैले टु डुमा लेखिसकेको छु वेब सिरिज फ्रन्ट एन्ड बिगिनर्स ट्युटोरियल Part-1। यसमा हामी फर्स्टमा एट द भेरी फर्स्ट मोमेन्ट वेबसाइट this is going to be a very important and very basic intro video about website. What is website? What is website? वेबसाइट भनेको के हो त? हाम्रो नेपाली कन्टेन्टमा हेर्नुपर्दाखेरि वेबसाइट किन चाहियो? वेबसाइट कसले बनाउँछ र वेबसाइट? यस्तो पनि वेबसाइट बनाउने हो। सबैले धेरै भन्न सक्छ हैन। एकदम वेबसाइटको बारे एकदम ठुलो कन्टेन्ट अथवा हाम्रो वेबसाइट भिजिटर्सहरूदेखि लिएर वेबसाइट मार्केटिङ एकदम धेरै चल्ने कुरा हो। र अहिलेको लागि भने हामी जस्ट फ्रन्ट एन्ड वेबसाइटमा कन्सिडर गर्छौँ र त्यसमा डेप्थमा सिक्नेवाला छौँ। अहिलेको लागि भने फर्स्टमा हामी सुरु गरौँ। जस्ट हामी वाइ इज वेबसाइट सो इम्पोर्टेन्ट फर अस हैन। हामी अब म सपोज गरिरहेको छु कि तपाईँहरू सबै आइटी फिल्डकैहरू मान्छेहरू हुनुहुन्छ होला र हुनुहुन्न भने पनि तपाईँहरूलाई वेबसाइट एकदम इम्पोर्टेन्ट हुनेवाला छ। र किन भन्दाखेरि वेबसाइट इज फर अस, बिल्ड बाई अस, फर भिजिटिङ, फर इन्टरटेनमेन्ट पर्पज, फर एभ्रिथिङ। तपाईँको आफ्नो पोर्टफोलियो अथवा आफूले गरेको कामहरू, सबै भ्यूहरू, सबै कामहरू, सबै प्रोजेक्टहरू आफ्नो पोर्टफोलियो वेबसाइटमा राखेर सबमिट गरेर अनि आफ्नो एउटा करियर स्टार्ट गर्नलाई पनि वेबसाइट एकदम इम्पोर्टेन्ट छ। यसको लागि म तपाईँलाई यो सिरिजको लास्टसम्ममा एउटा पोर्टफोलियो जेनेरेट गरेर अथवा तपाईँहरूलाई फलोअप गरेर सिकाउँदै जानेछु र प्लिज फलोअप गर्नुहोला। सो वाइ डु वी निड अ वेबसाइट? मैले अघि पनि भनिसकेँ, वेबसाइट इज भेरी इम्पोर्टेन्ट गाइज। अहिलेको हाम्रो ग्रोइङ आइटी निड्स अनि हाम्रो ग्रोइङ डिमान्ड्स फर डेभलपर्स एन्ड एनी अदर सेक्टरको इम्प्लोइजहरूलाई वेबसाइट चाहिन्छ। सबैको अहिलेसम्म विदेशतिर पनि धेरैभन्दा धेरैजनाको वेबसाइट आफ्नो पर्सनल वेबसाइट बनिसकेको छ र नेपालीहरूलाई पनि यस्तो गर्न एकदमै जरुरी छ। सो नेक्स्ट फर इन्स्टलेसन अफ द टेक्स्ट एडिटर्स, हाम्रो वेबसाइट बनाउने काम कहाँबाट सुरु हुन्छ भन्दाखेरि हाम्रो बेसिक HTML5 म यसमा लिस्ट गर्दै जान्छु। HTML5 चाहिन्छ। यो एउटा जस्ट HTML भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ। यो एकदम सिम्पल छ गाइज। यसको स्ट्रक्चर म अर्को नेक्स्ट पार्ट भिडियोमा पब्लिस गर्नेछु। र त्यस्तै गरी हामीलाई स्टाइलिङ कम्पोनेन्ट, स्टाइल, हाम्रो वेबसाइट कसरी राम्रो बनाउन सकिन्छ, कसरी प्लिजिङ देखाउन सकिन्छ भनेर हामी स्टाइलिङ गर्छौँ। त्यसलाई चाहिँ CSS भन्छ। यसलाई क्यास्केडिङ स्टाइल सिट भनेर पनि भनिन्छ। त्यसको बारेमा पनि नेक्स्ट भिडियोहरूमा हामी डिटेलमा जानेछौँ। र त्यस्तै गरी मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट हामी JS सिक्नेछौँ। JSकोमा जावास्क्रिप्ट इज भेरी ग्रोइङ एन्ड इन्टरनेसनल मार्केटमा एकदम डिमान्ड छ जावास्क्रिप्ट डेभलपर्सहरूको। जावास्क्रिप्ट भन्नाले हाम्रो बिहेभियरल, अब सपोज हाम्रो साइटलाई एकदम एनिमेसन्सदेखि लिएर ट्रान्जेक्सन्सदेखि लिएर सबै कन्ट्रोल गर्ने, अनक्लिक इभेन्ट लिस्नर्सहरू सबै राख्ने काम चाहिँ हामी JSबाट गर्छौँ। यसको बारेमा पनि डेप्थमा हामी पछि हेर्ने नै छौँ। र अहिलेको लागि भने हाम्रो HTML5 CSS JSहरू अब कसरी चलाउने त, कसरी हामी इम्बेड गर्ने, एउटा वेबसाइटको लागि कसरी सबै इम्बेड गरेर एउटा कम्प्लिट वेबसाइट बनाउँछ भन्ने हेर्छौँ हामी। एउटा कुरा बुझिहालौँ कि वेबसाइट भन्नाले एकदम ठुलो कुरा होइन, एकदम ठुलो भास्ट कुरा चाहिँ होइन। अहिलेको जमानामा एकदम सजिलो बनाइदिएको छ। तपाईँले हेर्नुभयो भने अहिले पनि एड आइरह्यो होला स्योर युट्युब भिडियोज, तपाईँले हेर्ने युट्युब भिडियोजहरूमा wix.com होइन, वेब फ्लो समथिङ के आइरह्यो होला। त्यो भनेको एउटा प्लेटफर्म फर बिगिनर्स, नन आइटी प्रोफेसनलिस्टकोहरूलाई बनाइदिएको एउटा प्रडक्ट, एउटा सफ्टवेयर, वेब सफ्टवेयर हो जहाँ तपाईँ गएर आफ्नो पर्सनल वेबसाइट कस्टमाइजेबल वेमा क्रिएट गर्न सक्नुहुन्छ। त्यो तर हामी फलो गर्दैनौँ।
हामी आफ्नो लागि आफै वेबसाइट बनाउँछौँ र आफ्नै कोडिङ एबिलिटी युज गरेर त्यो म सिकाउँछु तपाईँहरूलाई। र अहिलेको लागि भने हामी फर्स्ट यो कोडिङ गर्नलाई चाहिने सामग्रीहरू कोडिङ गर्नलाई चाहिने के चाहिन सक्छ त भनेर हामी हेर्छौँ। यो वेब सिरिज भएको कारणले हामीले लास्टमा बनाउने प्रडक्ट एउटा ब्राउजरमा लन्च गर्ने होला। ब्राउजर एउटा चाहिन्छ र यसको लागि म तपाईँलाई के रिकमेन्ड गर्छु भन्दाखेरि क्रोम ब्राउजर इन्स्टल गर्नु होला। क्रोम ब्राउजरले एकदम सपोर्ट गर्छ यो ट्रान्जिसन्सहरू, स्क्रोल बारहरू मोडिफाई गर्नेदेखि लिएर धेरै जसोलाई सपोर्ट गर्छ। त्यही भएर क्रोम ब्राउजर चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। यसको लागि क्रोम ब्राउजर एउटा इन्स्टल गर्नु होला। यसको लिङ्क म डिस्क्रिप्सनमा दिने नै छु यसको यो डाउनलोड गर्नलाई। र क्रोम ब्राउजर इन्स्टल गरिसकेपछि तपाईँहरू एउटा टेक्स्ट एडिटर, मैले यसमा लिस्ट गरिदिएको छु 3टा टेक्स्ट एडिटर। एउटा छ सबलाइम टेक्स्ट, अर्को छ एटम र VS कोड। सबलाइम टेक्स्ट, एटम र VS कोड, यो 3टामा एउटा मात्र इन्स्टल गर्नु होला। 3टै चाहिन्छ भने छैन हामीलाई। जस्ट वान टेक्स्ट एडिटर, आइदर सबलाइम, आइदर एटम और आइदर VS कोड। 3टामा के फरक छ भन्नु होला। सबलाइम भनेको एकदम लाइट, पोसिबली एकदम लाइट बनाएको टेक्स्ट एडिटर हो जसमा हामीले गर्ने कामहरू सबै एकदम सजिलै छ। हामी हेर्दै जानेछौँ। त्यसको लागि एक्सटेन्सनहरू इन्स्टल गर्नु पर्दैन, जस्ट एउटा प्याकेज इन्स्टल गर्नुपर्छ। अब म डेमो देखाइहाल्छु। सबलाइम टेक्स्ट एडिटर चाहिँ यस्तो प्रिभ्यू देखिन्छ भने जस्ट यो एउटा डेमो मात्र हो। यसमा हाम्रो कोडहरू एकदम फर्मेटिङ एकदम मिलाएर जेनेरेट गरिदिन्छ र कस्टमाइज पनि गर्न मिल्छ। योभन्दा अलिक कस्टमाइजेबल सजिलो हुने र अलिकति हाई लेभलको टेक्स्ट एडिटर भनेको एटम हो। एउटा एटम भनेको चाहिँ एकदम इजिली कस्टमाइजेबल र गिटहब, हाम्रो जुन कोडिङ प्लेटफर्म कोड सेयरिङ प्लेटफर्म गिटहब छ त्यसलाई लिङ्क गरेर एकदम इजिली कस्टमाइजेबल एन्ड कन्ट्रिब्युटेबल टेक्स्ट एडिटर बनाइदिएको छ। र एटम पनि हेर्नु होला, म यसको लिङ्कहरू सबै डिस्क्रिप्सनमा राखिदिने नै छु। र VS कोड भनेको चाहिँ एकदम हाई लेभल, यो माइक्रोसफ्टले बनाएको कोड एडिटर बेस हो। यसमा चाहिँ हामीले विभिन्न एक्सटेन्सन्सहरू इन्स्टल गरेर यसलाई चलाउने कोसिस गर्छौँ। र यसको लागि पनि मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, प्लिज चेक। यो VS कोडमा चाहिँ एउटा के एडभान्टेज छ भन्दाखेरि हामीले जति काम गरिरहेछौँ त्यो लाइभ सर्भरमा अथवा कि हाम्रो जति कोड एडिट गरिरहेछौँ एक साइडमा त्यो हामी लाइभ सर्भरमा हेर्न सक्छौँ। त्यसको लागि पनि VS कोड एकदम इम्पोर्टेन्ट छ र त्यो एउटा बेस्ट रिकमेन्डेसन पनि हो। सो प्लिज इन्स्टल इट। अनि अर्को एउटा रेकमेन्ड गर्न चाहन्छु भन्दाखेरि क्रोम चाहिँ इन्स्टल गरिहाल्नु होला, स्योर। एन्ड द्याट्स अल गाइज फर नाउ। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला, म चाँडै नै आउनेछु। थ्याङ्क यू।